न्यूज पछि र त्यसपछि ब्रेक पछि यहाँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा सृजना र म अझ पनि सँगै छौँ अहिले आज कार्यक्रममा र तपाईँले अझ केही समय हामीलाई सँगै देख्नुहुनेछ तर अब समय भएको छ एकदम इम्पोर्टेन्ट अतिथिसँग कुरा गर्ने बारेमा सृजना हामीले कुरा गरेका थियौँ कसको को अतिथि भनेर हजुर हामीसँग आज एकदमै एनर्जेटिक अनि त्यसपछि धेरै विधामा उहाँले काम गर्नुभएको छ उहाँको बारेमा मैले भनिरहनु भन्दा पनि उहाँको बारेमा हामीले एउटा इन्टरभ्यू तयार पारेका छौँ पहिला सुरुमा हामी उहाँको बारेमा तयार पारेको यो इन्टरभ्यू हेरौँ त्यसपछि उहाँसँग कुराकानी गरौँ कर्मा तेन्जिङ उद्यमी व्यवसायी अर्थशास्त्रको विद्यार्थी र पूर्व प्राध्यापक हुनुहुन्छ काठमाडौँमा जन्मिएर सन् 1998 मा अमेरिका गएका कर्माले 14 वर्ष अमेरिकाको वाल स्ट्रिटमा र 4 वर्ष विश्वविद्यालयमा प्रोफेसरका रूपमा काम गर्नुभयो 5 महादेशका 7 अग्ला हिमाल चढेका कर्मा पोलर एक्सप्लोरर डेभलपर पनि हुनुहुन्छ 42 वर्षीय कर्मा सन् 2016 मा नेपाल फर्किएर आफ्नै लगानी रहेको काठमाडौँ भ्याली स्कुलको प्रधानाध्यापकका रूपमा केही वर्ष काम गर्नुभयो मोमो कर्माका लगानीकर्ता समेत रहेका कर्माले अहिले महाराजगञ्जमा सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण गर्दै हुनुहुन्छ मानव अधिकारका क्षेत्रमा समेत काम गर्ने तिनै कर्मा तेन्जिङ आजको हाम्रो अतिथि हुनुहुन्छ हो यो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ म पहिलो कुरा त कर्मलाई वेलकम कर्मजी कार्यक्रममा वेलकम छ नमस्कार नमस्कार समीजी हजुर नमस्कार सृजनाजी सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ कार्यक्रमको सुरुवात गर्यौं स्योर अब प्रोफेसरलाई प्रश्न गर्ने भनेपछि गाह्रै छिटो हेर्नुस् प्लिज सुरु गरिनुहुन्छ अब तपाईँ विदेशमा त्यत्रो वर्ष बस्नुभयो हैन त्यसपछि त्यस्तो फाइनान्शियल इन्स्टिट्युटमा काम गर्नुभयो प्रोफेसरको रूपमा आफूलाई एस्टाब्लिश पनि गर्नुभयो फेरि नेपाल आउनुभयो अनि प्रिन्सिपल पनि बन्नुभयो अनि फेरि बिजनेसमा पनि लाग्नुभयो यो यसको तालमेलको बारेमा थोरै भनिदिनुस् न अब मेरो लाइफै त्यस्तो थियो के अब म इन्डियामा पढेँ मेरो अन्डर ग्रेजुएट हाई स्कुल सबै इन्डियामा गरेँ स्कुलिङदेखि हाई स्कुलसम्म अनि अन्डर ग्रेजुएटको लागि म चाहिँ गएको थिएँ हाम्रो अमेरिका गएको थिएँ 1998 मा सो 24 years ago सो त्यहाँ म 18 वर्ष बसेँ अमेरिका सो आई वर्कड 14 years in Wall Street and 4 years as a professor Metropolitan College of New York मा पढाएँ मैले त्यो पछि चाहिँ लाइक भूकम्प बेला 2015 मा रियलाइज नेपालमा के गर्नुपर्छ भनेर फर्केर आउँदाखेरि मैले चाहिँ धेरै अपर्च्युनिटी पनि देखेँ अनि धेरै लाइक लट अफ अपर्च्युनिटिज नट ओन्ली फर बिजनेस तर पनि मैले आई स अपर्च्युनिटिज अल्सो फर अन द सोसल सेक्टर साइड सो त्यसको केम ब्याक टुक ओभर काठमाडौँ भ्याली स्कुल महाराजगञ्जमा अनि त्यति बेला त्यो स्कुल रन गर्दा गर्दा आई डिसाइडेड मेबी दिस अदर एभेन्युज आई क्यान डु एज वेल लाइक मोर social service, the orphanages are, and that's where like it all branched out of 2016 पछि when I returned back. So तपाईले अब तपाईले एकदम तपाईले चिन्दा त एन्टरप्रेन्योर भनेर चिनाउनु पर्यो तपाईले हामी नट जस्ट एकाडेमिक मात्र हैन माउन्टेनियरिङ साइड त पछि कुरा होला त्यो त छँदै छ हैन अब एज अ एन्टरप्रेन्योर जुन तपाईले यत्रो तपाईको भेन्चर त थुप्रै हामी अब इन्ट्रोडक्टरी भिडियोमा पनि देख्यौं अहिले पनि कुरा गर्दै छौं तपाईले व्हाट अट्र्याक्ट्स यु नेपालमा एन्टरप्रेन्योरशिपको लागि त अट्र्याक्सन के हो तपाईलाई So first of all, it's a very virgin market. So like the things you're doing here, तपाईँको धेरैले गरेको छैन के जस्तो कि अहिले हाम्रो like the businesses that I'm trying to bring in अब जस्तो कि 5-star hotel हामीले ले मेरिडियनसँग साइन गरेँ also we कर्मा रेसिडेन्सेसको अस्ति भर्खर लन्च भयो so these are like businesses I saw there's a gap in the market right जस्तो कि नेपालमा people could pay for it तर उनीहरूको लागि त्यो पैसा चाहिँ तिर्छ नि त्यसको भ्याल्यु नै छैन के like over here you can buy $1 million house The $1 million house मा तातो पानी हुँदैन तपाईँको घरमा त्यो इलेक्ट्रिसिटी हुँदैन कहिले कहिले पानी पनि प्रब्लम हुन्छ US मा you can buy a $100,000 house and you have all the facilities that a $1 million house here won't have so त्यो अलिक ग्याप देखेर I thought okay maybe there's something in the market सो अब हाउसिङको कुरा आइ नै हाल्यो हैन अस्ति भर्खरै लन्चिङ भएको तपाईको अपार्टमेन्ट जुन छ अब यो बेलामा यो अपार्टमेन्ट कन्सेप्ट र त्यसलाई सेल गर्न खोज्नु के ठीक होला जस्तो लाग्छ एउटा त फर्स्ट अफ अल त फाइनान्शियल एकदमै आर्थिक मन्दी छ हैन सेकेन्ड कुरा अब हामी भुइँचालोबाट भर्खरै निस्केको छौं हुन त हाम्रो मेमोरी सानो छ हामीले बिर्सि पनि सकेका छौं र पनि अलिकति एम्बिशियस भएन जस्तो लाग्यो प्रोजेक्ट त एम्बिशियस नै हो हजुर तर के छ भने नेपालमा व्हाट मैले देखेको चाहिँ अब जस्तो कि हाम्रो कम्युनिटी बिजनेस कम्युनिटी हो सो बिजनेस कम्युनिटीको चाहिँ अहिले अभियसली क्लोजिङ भएको बेला सबैलाई टाइट छ सबैलाई गाह्रो छ उनीहरूको यो इयर एन्डको फिस्कल इयर एन्डको उनीहरूको त्यो क्लियर गर्ने गाह्रो भइरहेछ तर एट द सेम टाइम आवर मार्केट इज नट ओन्ली द बिजनेस पिपल जस्तो कि अब तपाईँको डक्टर्स छ पाइलट्स छ जस्ट एन्ड देन यु अल्सो हेभ politicians or like government workers
who don't feel the same pinch हामी जस्तै businessmen जस्तै so उनीहरुको लागि चाहिँ त्यस्तो क्लोजिङहरुको लागि त्यति प्रब्लम हुँदैन and a lot of people we're seeing are from those circles like from the doctors from त्यस्तो अलिकति त्यो who are not entrepreneurs त्यस्तो हाम्रो अफिसमा आएर छ to buy apartments so I feel like this it's not a very ambitious project in the sense that Nepal is not only businessmen there's also other sectors of the market who can afford the apartments that we are selling. बस सोध्नु मलाई हुन्छ हाम्रो अडियन्समा पनि थुप्रै हुनु होला मलाई एकदम इन्ट्रेस्ट हुन्छ अब अपार्टमेन्ट किन्नु राखौ भने इन्ट्रेस्ट भएको थुप्रै हुनुहुन्छ हामीलाई थाहा छ तर जस्तो तपाईँले जुन गर्नुभयो कर्मा रेजिडेन्सी जुन तपाईँले सुरु गर्नुभएको छ इट्स भेरी अब यसो त्यो अन पेपर हेर्दाखेरि तपाईँले अस्ति इभेन्ट पनि गर्नुभयो हामीले बुझेअनुसार इट्स अ म्यासिभ अन्डरटेकिङ हो यो ठुलो प्रोजेक्ट हो अनि त्यो फेरि नेपालमा विभिन्न ठाउँमा काठमाडौँ विभिन्न ठाउँमा कतिवटा यस्तो अपार्टमेन्टहरू आइरहेछन् मैले बनाइरहेको छु नि सो कर्मा रेजिडेन्सी अरूभन्दा कति फरक के किसिमले छ त त्यो हामी के छ भनिदिनु अलिकति हजुर सो 2015 तपाईँको भूकम्पपछि यो 7 इयर्समा सो यो तपाईँको 7 इयर्समा कुन चाहिँ पनि अपार्टमेन्ट बिल्डिङले स्वीकृति पाएको छैन सो फर्स्ट केभिडी काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी दे आर द वान्स हु अथोराइज तपाईँको नयाँ भवनहरू नयाँ बिल्डिङ अपार्टमेन्ट बिल्डिङ्सहरू सो 2015 पछि अहिलेसम्म हाम्रो अपार्टमेन्ट कर्मा रेसिडेन्सी was the first apartment building to get approved by the Kathmandu Valley Development Authority. So अहिलेसम्म अरू कसको भएको छैन हामी we're the first and only किन हामीले चाहिँ यो नयाँ 2015 पछि नयाँ मापदण्ड भएको थियो there's all these new rules new bylaws सबै बनाएछ कि यो तपाईँको पिलर लेन्थ पिलर डिस्टेन्स पिलर लेन्थदेखि लिएर तपाईँको ग्राउन्ड कस्तो हुनुपर्छदेखि तपाईँको सबै सेटब्याक एरियाहरू दे हेभ चेन्ज एभ्रिथिङ सो त्यसमा चाहिँ हामी मात्रै क्वालिफाई भएछ अहिलेसम्म किनभने हामीले त्यही भूकम्पको त्यो स्टडीको अनुसार कसरी अब यो नेक्स्ट जेनेरेसनलाई कसरी राम्रो अपार्टमेन्ट दिन सक्छ भनेर त्यो अनुसार बनाइरहेको छु एन्ड देन स्ट्रक्चर चाहिँ हाम्रो स्ट्रक्चर जस्तो कि हाम्रो ड्याम्पर्स साइजमिक ड्याम्पर्स भनेको जापानमा युज गर्छ कि जस्तो अर्थक्वेक आउँदाखेरि इट प्रिभेन्ट्स द बिल्डिङ फ्रम शेकिङ टु मच त्यस्तो ड्याम्पर्सहरू वी युजिङ इन नेपाल फर द फर्स्ट टाइम अपार्टमेन्ट बिल्डिङमा जस्तो कि हाम्रो स्ट्रक्चरल इन्जिनियर डाक्टर पुरुषोत्तम डङ्गोल इज अ PhD फ्रम जापान उहाँले नेपालको धेरै स्ट्रक्चर उहाँले बनाएको सो ड्याम्पर्स चाहिँ फर्स्ट टाइम एभर इन अपार्टमेन्ट बिल्डिङ हामीले युज गर्दैछु जस्तो कि नेपालमा तर 2015 को अगाडिको बिल्डिङहरूमा कसमा पनि ड्याम्पर छैन एन्ड वाट आई क्यान से होल हार्टेड अहिले के मैले फ्रिली भन्न सक्छु भने जस्तो कि अल द अपार्टमेन्ट्स मेड बिफोर 2015 would probably not qualify अहिलेको त्यो मापदण्ड अनुसार but Karma Residences is the only one that's qualified and there's many other markets and many other apartment buildings coming in the market तर क्वालिफाई भनेको हामी मात्रै भएछु किमिडियाबाट so that's why so यसमा युज गरेको टेक्नोलोजी टेक्निशियन स्टाइल डिजाइन सबै कुराले गर्दाखेरि तपाईहरु क्वालिफाइड हुनुभयो यस हाम्रो मेन मापदण्डहरू रुल्सहरू हामीले चाहिँ त्यो स्ट्रेन्थ पनि एकदमै सुपर स्ट्रेन्थ बनाएको छ बिल्डिङहरु हेरे म पनि गाथे मैले पनि चान्स पाएको तिमीले चाहिँ छुटाए सो त्यहाँ डिस्क्राइब गरेको हेर्दाखेरि चाहिँ एकदमै स्ट्रङ पनि होला जस्तो लाग्यो र त्यसले गर्दाखेरि तपाईलाई हेल्पै हुन्छ होला हजुर श्योर यस that's for us it's a marketing point because there's more than 3000 families who live in apartment buildings अहिले नेपालमा so तिनीहरुलाई चाहिँ we trying to show them a new product जस्तो कि तपाईको त्यो पैसाले you can probably get a more safe or more reliable structure than you're currently living in अनि जस्तो किन्ने मान्छेले के स्ट्रक्चर त बुझ्यो हजुर सेफ्टी बुझ्यो हजुर तर त्यसो अरु एमिनिटिज हामी के हेर्ने त किन्ने मान्छेले व्हाई शुड अब कर्मा रेजिडेन्सको अपार्टमेन्ट किने के छ अट्र्याक्सन के छ त मेन लग्जरी हामी वी ट्राई टु गिभ अ लग्जरी प्रोडक्ट ओके एट एन अफोर्डेबल प्राइस त्यस्तो हाई लग्जरी प्राइस पनि नराखिकन अफोर्डेबल प्राइस अहिलेको जस्तो कि 40% डाउन पेमेन्टमा you can buy into our 60% bank financing 40% down payment you can buy into an apartment हाम्रोमा so we're trying to give swimming pool हाम्रो drawing area पनि we're using the best architects हाम्रो award winning architects UNA architects भनेको they were Mumbai based architects and they've done a lot of Marriott properties in India so उहाँले Marriottले हामीलाई उहाँ recommend गर्नुभएको so हाम्रो interior पनि उहाँलाई दिएको थियो so everything they're doing everything for us so we have like good architects we have a strong structural team हाम्रो construction team पनि A1 and Tundi joint venture मा गरिरहेछ उहाँले अनि लास्टमा हाम्रो के छ भने we're giving swimming pool we're giving a community hall gym area there's jogging tracks all around the land is around like 12 openings but our built area is only about 4 openings so we have about 8 openings of open space so it's an ekdamai I feel it's a selling point especially in the heart of the city and our exit is touching हाम्रो थाके ring road छ 64 meters so imagine the morning तपाईको rush hour मा 9 o'clock मा hundreds of families trying to leave the building at once अर्को अपार्टमेन्ट बिल्डिङमा भयो भने त्यहाँ 1 घण्टा जाम हुन्छ हाम्रो त सिधै रिङ रोडमा हो
access to ring road, so they go straight on ring road and it keeps flowing. So त्यो चाहिँ राम्रो छ हाम्रोमा. It's a very unique point. There's no other apartment building on ring road. So we are the first ones. Wow. So अहिलेको स्टेटस के छ? बनिसक्यो, बन्दै छ? अहिले चाहिँ हाम्रो चाहिँ डबल बेसमेन्टको खनिसक्यो. So हाम्रो प्रोटेक्सन पाइलिङ वाल सबै बनाइसक्यो. अहिले बेसमेन्ट वर्क हुँदैछ अहिले. So we are making one of the biggest basements. And त्यसमा हाम्रो किन स्ट्रक्चर स्ट्रङ छ भने it's not one basement and the structure is not the same. एउटा लाइनमा हुँदैन के. बेसमेन्टको it's like a cake. बेसमेन्ट यो भयो भने स्ट्रक्चर चाहिँ बीचमा. So that makes the structure even stronger. So that's the whole thing behind our vision. कतिवटा जस्तो तपाईहरुको कस्तो किसिमको कोठाहरुमा जस्तो सेम सिमिलर छ कि अब सुइटहरु छ कतिवटा अपार्टमेन्ट्स के छ तपाईहरुको? हाम्रो per floor मा 12 apartments हुन्छ. Just 2.5 bedroom to 3.5 BHK, 2.5 BHK, 3.5 BHK. So altogether about 162 apartments. Wow, it's a big ठुलै रहेछ प्रोजेक्ट है. Yes, it's a big undertaking and I feel it's ready. Nepal is ready for this project. सो अब कुराकानी त छँदैछ तर अहिले हाम्रो कार्यक्रममा एकैछिन ब्रेकमा जाने बेला भएको छ. हामीसँग आज कर्मा छिरिङ हुनुहुन्छ र उहाँ माउन्टेनियर पनि हो, त्यस्तै गरी एन्टरप्रेनर्स भनेर भनौँ होइन. उहाँसँग हामीले कुराकानी गर्ने क्रममा उहाँले भर्खरै मात्र लन्च गर्नुभएको कर्मा रेजिडेन्सीको थोरै कुराकानी गऱ्यौँ र उहाँसँगै रहेर उहाँको बारेमा फेरि पनि जानकारी लिने कोसिस हामी अवश्य पनि गर्छौँ. तर अहिले ब्रेक. ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ. यहाँ हेर्दै हुनुहुन्छ ग्यालेक्सी दिस मर्निङ लाइभ सृजना र मसँग र आज हाम्रा एकदम महत्त्वपूर्ण अतिथि कर्मा तेन्जिङ. उहाँ चेयरपर्सन पनि हुनुहुन्छ गुड कर्मा ग्रुप अफ कम्पनीजको पनि र उहाँले विभिन्न ह्याट लाउनुहुन्छ, विभिन्न टोपी लाउनुहुन्छ. एकदम सक्सेसफुल एन्टरप्रेनर भनेर चिन्नुहुन्छ र साथसाथै माउन्टेनियर भनेर चिन्नुहुन्छ. कर्मजी, अब तपाईको एन्टरप्रेनरको बारेमा त हामीले कुरा गऱ्यौँ. अब अलिकति माउन्टेनियरको कुरा गरौँ होइन. तपाईँले हिमाल चढ्नु भएको छ, एउटा मात्र होइन थुप्रै चढ्नु भएको छ र हालसालै त्यो त एक्साइट भइसक्यो. हालसालै तपाईँ अलास्का पनि जानुभएको थियो. Yes. किन जानुभयो भन्नुहोस् त हामीलाई. So 3 weeks ago म अलास्कामा गएर त्यहाँ नर्थ अमेरिकाको हाइएस्ट माउन्टेन डेनाली आरोहण गरेँ मेरो टिमसँग. सो हाम्रो युएस एम्बेसी र मैले एउटा जोइन्ट प्रोग्राम बनाएको थिएँ जस्तो कि युएस नेपाल फ्रेन्डसिप टिम. जस्तो कि 7 जना नेपाली क्लाइम्बर्स, द वर्ल्ड्स बेस्ट नेपाली क्लाइम्बर्सहरू र युएसको हाम्रो पहिला साथी थियो एकजना जो हु क्लाइम्ड एभरेस्ट विथ मी 2019 मा. सो उहाँलाई चाहिँ युएस साइडबाट, उहाँ चाहिँ युएस नेभीको पनि थियो अनि युएस होमल्यान्ड सिक्योरिटीमा काम गर्नुहुन्छ अहिले. सो हामी मिलेर वी मेड अ टिम टु टेक दिस सुपर टिम अफ सुपर सर्पर्स एन्ड एन अमेरिकन क्लाइम्बर त्यहाँको अमेरिकाको हाइएस्ट माउन्टेन चढ्छु भनेर लगेँ. एन्ड दिस वाज फर्स्ट टाइम एभर in 75 years, US and Nepal got diplomacy. So we have diplomacy in football, and also we have diplomacy in business, we have diplomacy in education. So mountaineering, this was the first ever diplomacy event that ever took place. So we are the world's #1 in mountaineering. In business, we are probably world's number 150. We have nothing to give to the US in business. Mountaineering, but we can give something to the US, and it's a good way of giving back to them as well. So Alaska, we went to Alaska, summited Denali, which was usually takes about 2.5 to 3 weeks to climb. Our Nepali team there, we did it in 3 days. What's the height? So 6,200 meters, around 6,200 meters. Very high, right? Garocha. Base camp is around 2,000 meters. So okay, length Everest base camp or Everest height Denali is longer because Denali base camp to summit is more than 4,000 feet of elevation. Okay. For meters. So हामीले कार्यक्रममा पनि अघि नै कुरा गरिरहेको थियौँ, ग्लोबल वार्मिङको कुरा थोरै गऱ्यौँ हामीले हैन. सो तपाईँ त माउन्टेनियर पनि हो. ग्लोबल वार्मिङले यो माउन्टेनहरूलाई कस्तो खाले असर परिरहेछ? अनि धेरै छ किनभने म पनि 2019 मा जब एभरेस्ट गए थिए त्यो हाम्रो खुम्बु आइस फल that's one of the most dangerous spots of climbing Everest. त्यहाँ पहिला धेरै पनि हाम्रो साथीभाइहरू धेरै त्यहाँ they passed away त्यो small ice fall, but that's one of the most dangerous spots. धेरै मान्छे मर्यो त्यहाँ. So त्यो region चाहिँ when I was coming back from the summit, that whole region was like a river जस्तो के त्यहाँ. Okay. Lake पनि पानी जस्तो, and I was surprised अब यस्तो ठाउँमा पनि तपाईको the glacier is pretty much Khumbu glacier is pretty much falling apart just like that time, which is quite scary because a lot of my friends, like hundreds of my friends, were still in camp 2, camp 3 and above, but the glacier just to melt हुँदाखेरि आफूलाई लाग्यो यो चाहिँ एकदमै fast rapid भइरहेछ, and I don't know how long this climbing on Everest can continue for. Maybe we have another 10, 15 years, 20 years, but त्यो पछि चाहिँ I think it'll be pretty much a whole different way of climbing Everest. यो तपाईले अरु हिमाल पनि चढ्नु भएको छ. Yes.
एभरेस्ट जति अरू पनि त्यसै परिवर्तन तपाईले देख्नु भएको छ धौलागिरी तपाईँ अरू कुन हिमाल चढ्नु भएको छ मैले चाहिँ नि अब सो I've gone to 5 continents and climbed the highest in 5 continents जस्तो कि एभरेस्ट चढेँ मैले त्यो सेम इयरमा मैले एभरेस्ट मनासलु पनि गरेँ another 8000 अनि त्यसपछि साउथ अमेरिकाको हाइएस्ट अर्जेन्टिनामा छ अकन्कागुआ त्यो I climbed that त्यो सालै and then अफ्रिकाको हाइएस्ट किलिमन्जारो चढेँ and then 6 months ago I went to Antarctica Antarcticaको हाइएस्ट Vincent Massif chode, and then recently I just went to Alaska, climbed the highest there, and last year I was climbed Lobuche as well. त्यहाँ सबैमा यो तपाईले जुन भन्नुभयो ग्लोबल वार्मिङ के हिन्ट्सहरु देखिन थालेछ त Yes, जस्तो कि हाम्रो अकन्कागुआ जाँदाखेरि साउथ अमेरिकाको हाइएस्ट अर्जेन्टिनामा the whole mountain was there was no snow. That mountain is the highest peak outside of Asia. Outside of Asia, the highest mountain peak, so it's nearly about 7,000 meters. Okay. So त्यहाँ जाँदाखेरि it was like pretty much it was rockमा चढे जस्तो भयो त्यो. So I was very surprised that this mountain close to 7,000 meters, snow थिएन. And we didn't even use crampons पनि use गर्नु परेन, केही पनि use गर्नु परेन. So I realized that maybe there's something going on, like I think this global warming चाहिँ नि यो चाहिँ तपाईको fiction हैन, यो चाहिँ real हो. And we can see the effects of it as well. So कतिवटा एनजीओ आइएनजीओहरूले यो ग्लोबल वार्मिङको लाई लिएर भनेर कतिवटा कामहरू गरिरहेछन् यसलाई प्रिजर्भ गर्नुपर्छ भनेर गरिरहेको छ नि हैन एक किसिमले त्यस्तो खाले प्रोजेक्टहरू अथवा त्यस्तो खाले कामहरू गइरहेको छ भने अरु खाले लेम्यानलाई यसको नलेज नभएको पनि लाग्दैन तपाईलाई जसले प्रिजर्भ गर्नुपर्ने हो तपाई हामी जस्तो मान्छेलाई खासै नलेज नभएको जस्तो पनि लाग्दैन यस हाम्रो के छ भने आई थिंक बिकज वी इन नेपालमा हामी स्टिल लाइक द Maslow's hierarchy of needs भन्छ साइकोलोजीमा आई थिंक वी स्टिल स्टिल स्टक इन दैट the lowest spectrum जस्तो कि food clothing shelter मा नेपालमा त्यही गाह्रो भइराछ so anything above that जस्तो कि भनौं न हाम्रो यो human rights देखि लिएर तपाईको यो अब environment को issues हरु देखि gender rights त्यो सबै I think it's all in the back seat किन first हाम्रो basic needs चाहिँ यहाँ भयो छैन त्यो नै हाबी भयो त्यसले गरेर मान्छेहरु चाहिँ they haven't had time to think about it but obviously in our circle जस्तो कि हाम्रो the people who are educated people who have traveled the world they know about this global warming phenomenon. If you talk to anyone else in the street, or if you talk to the guy driving a bus, they won't care about global warming. ग्लोबल वार्मिङ सँगै अब ह्युमन राइट्सको पनि कुरा हेर्नुहुन्छ तपाईले कटारमा काम गर्ने श्रमदारको लागि पनि तपाईले के बोल्नु भएको छ काम गर्नु भएको छ भनिदिनुस् न तपाईले Yes, so 2012 ma like 2013 ma I think there was 2013 ma the Guardian newspaper they had come up with this article saying जस्तो कि अब नेपालीहरु धेरै एभ्री डे कटारमा वर्ल्ड कपको इन्फ्रास्ट्रक्चर बनाउँदै धेरै एभ्री डे नेपालीहरु मर्दैछ भनेर एउटा आर्टिकल निकालेको थियो and then I thought there's something wrong with this picture and no one is making of noise about this voice it here so then I talked to a few of my friends around the world this Australia ma हाम्रो दीपा दिदी हुनुहुन्छ San Francisco ma हाम्रो मुखिया भने अर्को साथी छ so we all got together we said okay let's make this team let's make this noise go all around the world. So petitions मैले एउटा क्रिएट गरेको थिएँ. The petition चाहिँ अब there was the first ever petition for Nepali migrant workers being abused and dying in Qatar. So petition मैले change out all my petition बनाएँ and then spread it out with all my friends in New York City and the worldwide. I was in New York then. अनि it got signed by about 34,000 people signed it. And right that's the nature that signed copies. Well, New York Times I corresponded with them and I told them we need to give you the signatures because we need you guys to cover this atrocity भइरहेछ and उनीहरुले चाहिँ they didn't respond properly so मैले चाहिँ के भने okay अब मेरो स्टुडेन्ट्सहरु अरु नेपाली न्यूयर्कमा टर्न नेपालीहरु थिए so about 200 of them लिएर गएर जुलुस चाहिँ अब with all black cards and everything लिएर न्यूयर्क टाइम्सको बिल्डिङको बाहिर गएर made this big noise अनि तर न्यूयर्क टाइम्स sent their legal representative down to get the petitions so I gave the petitions to them then I took the same group of people to Times Square a small rally then त्यो पछि अनि हामीले चाहिँ UN को अगाडि जस्तो कटार मिसन को अगाडि गएर त्यही सेम त्यो मान्छेहरु लिएर त्यहाँ जुलुस नेपालीहरुले कराएर के गरेर फ्ल्याग कार्ड्सहरु बोकेर just to make a noise अनि आयो तल आयो and then they took that signatures as well Qatar embassy or sorry Qatar mission UN को and then that movement started then after the same movement जस्तो कि हामीले गरेको then UK मा rally भयो San Francisco rally भयो Australia मा rally भयो so it went around the world and then I think a few months later Columbia University had this global conference on slavery like where people talking about slavery in all parts of the world so one of the ladies had attended my rally so she invited me for that speech as well and I gave about a half an hour speech in that program wow so a lot of the attendees there and a lot of the media people there hadn't heard about
यो Qatarको atrocity. So for them it was the first time. So I felt like it was good that to get the message across, and the movement just went through the roof because we in 2014 को World Cup मा there was a few organizations I tied up with to make some noise, and उनीहरूले अलिकति disrupt गरेको थियो. So I think that, yeah, it did pretty good that way. त्यसपछि चाहिँ के भयो त नोइज पनि भयो र्याली पनि भयो हैन So my whole thing was to get rid of the kafala system. So kafala भने के हो भने there's a it's a sponsorship program which is in the Middle East मा धेरै common छ के. So basically if they bring someone to work for if you are an employer भयो भने तपाईले एकजना काम गर्ने बोलायो भने देशमा you sponsor him. So if when he wants to leave the job he has to get permission from you. So तपाईले के नगरिकन छोड्नु पाउँदैन. So त्यस्तो त्यो केसले गर्दा there were thousands of Nepalis who were stuck in Qatar. Like they want to come back to Nepal तर सक्दैन because the employees not signing their exit visas. And कति जन जेलमा पनि रहेछ के exit visa sign नभएर भाग्यो भनेर. त्यस्तो भएर चाहिँ then I realized this is just very wrong. So this system has to end because there's the slavery about. And my whole thing was against kafala. And finally because of all the noise that we made 2017 मा बल्ल Qatar government they stated that they'll abolish kafala. And अहिले चाहिँ kafala चाहिँ छैन. Yes. So which is which is basically like in the grand scheme of things nearly about 2 million migrant workers like back and forth over the years their lives have been changed by getting rid of kafala. So so one movement we started. So you are amazing. Thank you so much. एकदमै राम्रो काम गर्नुभयो तपाईले. Thank you. हाम्रो सम्झिबी हाम्रो नेपालीहरूले पनि धेरै धन्यवाद दिन्छन् तपाईलाई यसो गरेकोमा धेरै धेरै धन्यवाद. बिस्तारै जाने बेला हुन लागिरहेछ पैसा छैन तर तपाईलाई सोध्न मन लाग्छ नि यो एकाडेमिक तपाई त पढाउनु पनि हुन्थ्यो पढाउनु पनि हुन्छ के अहिले. Yes. तपाईले के पढाउनुहुन्छ र कहाँ पढाउनुहुन्छ यो सोध्नु मलाई इन्ट्रेस्ट लाग्यो तपाईको यो. Exactly. Yes. So when I was New York मा undergrad को लागि गए थिए हैन New York University मा, and then after I started working on Wall Street पछि मैले PhD program पनि Fordham University मा सुरु गरे. त्यति बेला चाहिँ नि then like slowly like I was working on Wall Street and it was 2013 तिर I had to start teaching as well. So त्यति बेला चाहिँ मैले Metropolitan College of New York मा पढाउन थाले. Economics पढाउन थाले. So I taught BBA level and MBA level. So yeah, so it was taught for about 4 years. And like I had students from just Nepali student पनि थियो मेरो जस्तो कि त्यहाँको Sherpa Kidukko the president, his wife was a student of mine, and then she went on to do an MBA as well the university ma. So it was a good time. And then when I came back, Kathmandu Valley School and I ran it as principal for 3 years. So now I'm not teaching, but now I'm just focused on my entrepreneurship and my climbing. हजुर तपाईँ अब यतिका धेरै क्वालिटी भएको मान्छे हैन हेर्दा पनि तपाईँ यङै देखिनुहुन्छ तपाईको बारेमा फेरि डकुमेन्ट्री पनि बनाएको छ अलिकति त्यो डकुमेन्ट्रीको बारेमा भनिदिनुस् त. Yeah, so because I had good friends in the US just to be the executive producer of the Joker, Joker, War Dogs, Hangover 2, Hangover 3. So Joseph Garner was Sati Theke, and then when I came back to Nepal, there was a lot of giving back I was doing. Mopala Wall Street I was a professor and living a good life in New York. But they saw me doing all these. There's orphanage I support. There's 40 kids whose meals I do. There's about 200 kids. Scholarship different like partial and full scholarship. I'm educating them. So he saw all that and he was like, we need to do a documentary on your life. And I was like, okay, but I thought he was going to do a 5-minute segment. But I had they put a full feature documentary. So it's called Good Karma and Immigrant Story. So it's my work in New York, and then coming back to Nepal and doing all these social service towards our Nepali people. Kasari help and that movie, we won 13 film festivals, US or Canada, and we won best in 7. So it's a private link, so they're trying to sell it to Netflix and all these companies. They own the movie, but I have a private link. But you can see the trailers in Google got even trailers. So fully available. They're trying to sell it. So I don't own the movie, which they own. Of course. So yeah, so good luck. So let's hope they can sell it. त्यही त अब गुड कर्मा तपाईँ हैन कर्म पनि त्यस्तै कर्म जस्तो गरे त्यस्तै हुन्छ भन्छ त्यसमाथि पनि तपाईको त कर्म पनि राम्रो अनि नाम पनि फेरि कर्मा. That's thank you. I hope it works well. So अब कर्मा रेजिडेन्सीको थोरै कुरा गरौँ. So कर्मा रेजिडेन्सीको बारेमा हामीले बुकिङ गर्नु पर्यो अथवा हामीले केही गर्नु पर्यो भने चाहिँ कसरी हुन्छ? What is the procedures? Sure. So we have a website, goodkarma.com.np. And we also have a sales team and a marketing office in Gaushala. Just there Pashupati Vision Plaza ko side ma, just a mega bank Sanima bank ko mathi. 5th floor ma we've taken over
this whole area. So त्यहाँ चाहिँ हाम्रो offices त्यहाँ छ. So we have a marketing team there, we have a legal team, accounting team सबै हुन्छ त्यहाँ. So when you come there, we can give you a whole presentation of the site, of our product, and sign you up right there. Wow. And also, and if you need financing, our banks are down there, so financing. problem भएन. यो सब राम्रो भयंकरको भेन्चर चाहिँ यो कर्मर रेजिडेन्सी एकदमै गजब लाग्यो मलाई चाहिँ हैन. भेरी इम्प्रेसिभ रहेछ. तपाईलाई गुड लक नै भन्नुपर्छ यसमा. Thank you. नेपालको लागि पनि फेरि भूकम्प प्रतिरोधी र एकदम राम्रोसँग बनाउनु भएको छ. So congratulations. Thank you so much, Dr. Samir. Thank you. थोरै समयमा हामीले धेरै कुरालाई छुन खोजेर खासै कम्प्लिट भएन. मलाई अदरवाइज चाहिँ माउन्टेनियरिङको अझै पनि कुरा गर्न मन थियो कि अझै कुरा गर्नु मन थियो किनभने एक्सपिरियन्स तपाईँ हामी त सुनेको मात्रै हो, हामी त पढेको मात्रै हो अनि हामीले फिल्महरुमा हेरेको मात्रै हो हैन. तपाईँ त अब त्यहाँ गएर एक्सपिरियन्स गरिसकेको मान्छेको सुन्नु त मन थियो. फेरि पनि अरू एपिसोडमा अरू कार्यक्रममा तपाईलाई बोलाउँछौँ अनि त्यस विषयमा चाहिँ कुराकानी गरौँला. Sure, next time we'll talk about 2 national records in mountaineering. So Nims da हामीले अस्ति अन्टार्कटिकामा बनाएको. So we talk about next time. Yeah, so we went to Antarctica, Alaska. He's a good friend of mine. We climbed together. ए ल त्यसो अब अर्को त एनर्जी त तपाईको एकदमै हाई. Thank you. है एकदमै हाई. अब यतिकै एनर्जी त खासै समीरको चाहिँ छ होला. He's very similar. I can see that. माउन्टेन क्लाइम्ब गर्न बाँकी छ मेरो त्यही. तर समीरको पनि एकदमै एनर्जी हाई छ. तपाईको त अब देखि नै हाल्यो हैन. कलेज पढाउनुहुन्छ, आफ्नै किसिमको बिजनेस छ. त्यसपछि त्यत्रो अर्फनेजहरुलाई पनि तपाईले टेक केयर गरिरहनु भएको छ. फेरि माउन्टेन पनि तपाई क्लाइम्ब गर्नुहुन्छ, फेरि रेकर्डहरु डकुमेन्ट्री बनाएको छ भनेपछि त व्हाट नट भन्ने छ के. Thank you. There's more to do. केही छ अरु. अब जाऊ त्यसले अब मलाई बिदा गर्दिउ हैन. हजुर बिहानै टाइम निकालेर आउनुभयो त्यसको लागि धन्यवाद. फेरि पनि अरू कार्यक्रममा फेरि कुरा गरौँला. तपाईलाई थ्यांक यू. हस् नमस्कार. हजुर दिस मर्निङ लाइभ कार्यक्रम हेरिरहनु भएको छ ग्यालेक्सी 4K मा र कार्यक्रममा हामीले कर्मा तेन्जिङ ज्यूसँग कुराकानी गर्यौँ. कर्मा तेन्जिङ ज्यूसँग कुराकानी गर्यौँ. उहाँसँग हामीले धेरैवटा कुरा गर्ने मन त थियो तर समय भएन भनेर भनौँ. किनभने उहाँको यस्तो पर्सनालिटी कि धेरैवटा पर्सनालिटी पनि मैले भन्छु नि अब्बल नम्बरको पर्सनालिटी भएर कन्फ्युज पनि भयो होला. सो कुराकानी फेरि पनि अरू एपिसोडमा गर्दै गरौँला भने अहिले हाम्रो कार्यक्रममा एकैछिन ब्रेकतर्फ लाग्छौँ.